हेलो एन्ड नमस्ते, वेलकम ब्याक माई युट्युब च्यानल एस.एच.प मोटो ब्लग। आज चाहिँ हजुरहरूलाई बनेपाको केही बनेपा सहरदेखि ठाउँ डाँडा डाँडामा गएर चाहिँ हजुरहरूलाई देखाउने कोसिस गर्दैछु। हजुरहरूले मेरो च्यानललाई चाहिँ माया गरेर अहिलेसम्म यतिसम्म गर्नुभएको छ, अझै माया गरेर हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। हजुरहरूको एक सपोर्ट नै मेरो लागि लाखौँ सपोर्ट हुनेछ। हजुरहरूले गर्नुभएको एक सपोर्ट नै, एउटा सब्सक्राइब नै मेरो लागि लाखौँ सब्सक्राइब हुनेछ। त्यस कारणले गर्दाखेरि हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई यस्तै नयाँ नयाँ ठाउँ देखाउने कोसिस गर्दैछु। जुन जुन ठाउँ म जान्छु, हजुरहरूले जहाँ जहाँ कमेन्ट गर्नुहुन्छ त्यहाँ त्यहाँ गएर चाहिँ हजुरहरूको कमेन्टलाई नै आधार मानेर गएर हजुरहरूलाई त्यो बारेको ठाउँमा भन्दैछु। आज चाहिँ यो चाहिँ बनेपाको माथि डाँडो, यो चाहिँ माथि सबभन्दा माथि डाँडा बनेपा, यहाँ माथि चाहिँ जङ्गल हो। त्यहाँबाट चाहिँ हजुरहरूलाई तर देखिने पुरै भेगहरू चाहिँ म यसरी देखाउँदैछु। यसरी अब यहाँबाट चाहिँ पुरै यो चाहिँ बनेपाभन्दा अलि वरपर साँगाको ओह्रालो अलि तल गएपछि एल्युमिनियम कम्पनीको माथिपट्टिको भाग, यहाँ चाहिँ पुरा भर्खर बाटो खन्दिएर त्यो भएर हजुरहरूलाई देखाएको। यहाँबाट चाहिँ पुरै बनेपाको बजार पुरै देखिन्छ। यहाँबाट चाहिँ यस्तो रमणीय ठाउँ छ। यहाँ चाहिँ हजुरहरू अब काहीँ केही रिसोर्ट खोल्ने यस्तो उमा हुनुहुन्छ भने यहाँ गएर चाहिँ रिसोर्टहरू खोल्नलाई सक्नुहुनेछ। हामीभन्दा यहाँ हामीलाई चाहिँ दाइ हुनुहुन्थ्यो, एकजना दाइ अघि हुनुहुन्छ हामीभन्दा, हामीलाई देखाउने। हामी माथिसम्म गयौँ, त्यसपछि चाहिँ दाइले पुरै अब बाटो हामीलाई त अघि गयो, फेरि अर्को यही बाटो उता यही बाटो गएको, माथि दाइ भेट्यो। दाइले पुरा माथि उनीहरूको चाहिँ आज सानो ग्यादरिङ रहेछ उनीहरूको, त्यहाँ एकछिन बस्यौँ। त्यसपछि चाहिँ दाइ हामीलाई बाटो र त्यहाँको बारेमा केही भन्दै यहाँबाट यसरी यहाँ पुगिन्छ, यहाँबाट यस्तो हो भनेर भन्नुभयो। उहाँ चाहिँ अघि हुनुहुन्छ, हामी चाहिँ पछि छौँ। उहाँले जहाँ जहाँ लिएर जानुभयो त्यहाँ त्यहाँबाट चाहिँ हजुरहरूलाई देखाउँदैछौँ। उहाँको चाहिँ त्यहाँ काम पनि हुँदै रहेछ, त्यहाँ रोडसोड खन्ने काम, के समाउने मिलाउने काम रहेछ, त्यहाँ मिलाउँदै हुनुहुन्छ। हामी उहाँसँगसँगै हिँड्यौँ पछि अगाडि दाइ चाहिँ बनेपाको दाइ हो। उहाँले चाहिँ जग्गा सग्गाको बारेमा काम गर्नुहुनेछ र उहाँले चाहिँ हामीलाई चाहिँ देखाउँछु, तिमीहरूलाई देखाइदिन्छौँ, देखाउँछु भनेर आउनुभयो। हामी पनि उहाँ पछि हिँड्यौँ, हेऱ्यौँ त्यहाँबाट, हजुरहरूलाई नै देखाउने कोसिस गऱ्यौँ यहाँबाट। बाटो चाहिँ अलि अब सानो छ, बाटो चाहिँ अलिक सानो छ। यहाँ चाहिँ पुरै टर्निङ चिप्लेर त्यहाँको एउटा दाइले बनाउँदै हुँदो रहेछ। हामी चाहिँ सही हिँड्यौँ। त्यहाँ चाहिँ अब पुरै बस्ती बस्न लागेको छ। यहाँ चाहिँ पुरै यो घरहरू चाहिँ पुरै तलबाट अब तल बनेपाको बस्ती त पुरै बसिएपछि अब ठाउँ छैन, त्यहाँबाट माथि सरिसक्यो यहाँको बस्ती चाहिँ। अब माथि बसी यहाँबाट चाहिँ पुरै बनेपा देख्ने एकदम पारिलो ठाउँ रहेछ। यहाँ चाहिँ हामी हेरेर घुम्दै आयौँ तलसम्म, हजुरहरूलाई पनि देखाउँदै यो रमणीय ठाउँ देखाउँदैछौँ। हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, साथीभाइलाई भनेर सब्सक्राइब गर्न लाउनु होला, माया गर्नु होला, कमेन्ट गर्नु होला। यस्तो भएन उस्तो भएन भनेर कमेन्ट गरिदिनु होला। यो ठाउँ जानु पऱ्यो है भनेर भन्नु होला। हजुरहरूले भनेको उसमै म चाहिँ हजुरहरूलाई त्यो ठाउँ गएर त्यसको बारेमा केही भन्ने र केही देखाउने कोसिस गर्दैछु। अब माया गरिदिनु होला। ठुल्ठुलो युट्युबरहरूलाई त हजुरहरूले माया गरिदिनुहुन्छ, अब हामी चाहिँ सानो युट्युबरहरूलाई नि माया गरिदिनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो। हजुरहरूको गरेको सपोर्ट नै मेरो लागि ठुलो गुण हुनेछ।
यहाँ पुरै बस्ती नयाँ यो घर पनि नयाँ बन्दै रहेछ। यहाँबाट पुरै डाँडाहरू घाम चाहिँ नअस्ताउन्जेलसम्म अस्ताउने बेलासम्म लाग्न चाहिँ यहाँ चाहिँ पुरै पारिलो ठाउँ। यहाँ चाहिँ पुरै गाउँको स्टाइल डोकोमा यो मल बोकेर लर हाल्ने काम यहाँ हुँदो रहेछ। यहाँ चाहिँ पुरै यो मासतिर बस्ती पुरै बसिसक्यो। पुरै जग्गाहरू पनि प्लटिङ यता यो भर्खर देख्नुभएको यो बिल्डिङहरू जस्तो चाहिँ यहाँ चाहिँ पुरै यो चाइनिजले गरेको फ्याक्ट्री के को फ्याक्ट्री हो। यहाँ चाहिँ फ्याक्ट्री रहेछ। यहाँ ठुल्ठुलो रिसोर्टहरू नि हजुरहरूले यहाँ अहिले देख्न सक्नुहुन्छ। यो अहिले परको यो ठुल्ठुलो बिल्डिङहरू चाहिँ पुरै यहाँको रिसोर्ट जस्तो ठुलो होटल रहेछ। पुरै होटल र दाइले भन्ने हुन्थ्यो देखाउँछु भनेर, तर हामी चाहिँ अलि समय त्यहाँ गएनौँ। यहाँबाट देखिन्थ्यो पर बिल्डिङहरू चाहिँ पुरै यता यहाँ त्यो चाहिँ चाइनिज केकको फ्याक्ट्री रे माथिको चाहिँ बिल्डिङ भयो। यो चाहिँ बनेपाको माथि देखिने यहाँ चाहिँ यहाँबाट माथितिर चाहिँ यहाँको बनेपा त्यो पानी यतापट्टि पानी खाने ठाउँ चाहिँ यो चाहिँ महल चाहिँ यहाँ चाहिँ त्यहाँनिर दाइको के काम हुँदै रहेछ। त्यही भएर हामीलाई देखाउनु भयो यहाँबाट यस्तो भनेर। यहाँबाट त्यति माथि गएर हामीलाई चाहिँ देखाउँदै हुनुहुन्छ। हामीले चाहिँ हेरौँ यता दाइहरू नि यता अर्को 2-3 जना दाइ पनि आउनुभयो। उहाँले नि गफसप गऱ्यो। त्यसपछि हामी तल ओह्रालो झऱ्यौँ। अब त्यहाँ डोजर एकछिन तलतिर झर्दैछौँ हामी चाहिँ। यहाँ चाहिँ डोजरले काम गर्दै रहेछ। यहाँ जेसिबीले काम गर्दै रहेछ। दाइले त्यहाँनिर चाहिँ के गर्ने अब कसो गर्ने कसरी बनाउने त्यहाँ भन्दै हुनुहुन्छ त्यहाँनिर उहाँले भन्नुभयो। त्यसपछि फेरि हामी त्यहाँको साइडको तल्लोपट्टि हेऱ्यौँ हामीले त्यहाँनिर ठाउँ यहाँबाट तल देखिन्छ भनेर त्यसरी हेरौँ हामीले। यसरी हेरिसकेपछि अब हामी चाहिँ तल झऱ्यौँ। तल झरेपछि यहाँ चाहिँ दाइले त्यहाँ के घरहरू यसरी बन्दैछ यो पुरै बस्ती बस्ने भनेर भन्नुभयो। तल आयौँ। अब हामी तल जाँदैछौँ। यो चाहिँ त्यही अघि मैले भनेको चाइनिजले खोलेको कि फ्याक्ट्री यहाँ रहेछ। पुरै फ्याक्ट्री छेउबाट तल आउने ठाउँ। यहाँबाट तल आइसकेपछि अब पुरै यहाँ अब चारडोबाट निस्किन लाग्यो हामी। बनेपाको चारडो बाटो यहाँबाट नजिकै चारडो बाटो छ। जाम यो बाटो चाहिँ अब पहिला ठुलो रहेछ। पहिला अब बस्ती नबस्नु जहाँसम्म त धेरै अब भएन, सानो बाटो नै हुन्छ जस्तो भयो होला। अब अहिले चाहिँ पुरै सानो। त्यस भएर एउटा गाडी हिँड्यो भने पुरै जाम हुने रहेछ यहाँ चाहिँ। बनेपाबाट चारडो बाटो हामी अब चारडो बाटो आइपुग्न लाग्यौँ। यहाँबाट चारडो बाटो ठ्याक्कै चारडो यो चाहिँ बनेपाको चारडो बाटो। अब हामी यहाँबाट काठमाडौँतिर लाग्दैछौँ। यहाँबाट काठमाडौँ हामी रामेछाप पहिला हामी जाँदाखेरि यहाँबाटै बस चढेको थियो हामी रामेछाप जाने बेलामा। अहिले चाहिँ कोटेश्वरतिर सूर्यविनायकबाटै लाग्छ रामेछाप जाने गाडी। यहाँबाट लाग्छौँ। यहाँ यो टेलिकम अगाडि पुरै गाडीहरू भाडा गाडीहरू रोकिरहेको छ। बनेपा यहाँबाट नाला जाने बाटो। यहाँबाट माथि 1-2 किलोमिटर माथि नाला भेटिन्छ। नालाको स्कुल भेटिने छ यहाँबाट चाहिँ। हामी चाहिँ यहाँबाट सिधै अब काठमाडौँ जाने रहेर अटो केही पनि कुदाएको हो यहाँ त। लास्टै कुदाएको अटो त बनेपाको। यो चाहिँ पुल कटिसकेपछि बनेपा पुल कटेपछि अलि अगाडि देखिने दृश्य यहाँबाट यो पुरै हिमालहरू देखिने ठाउँ।
अब यस्तै ठाउँ त काठमाडौँ त हजुरहरूले धेरै देख्नुभयो होला। अब यो नयाँ ठाउँहरू अब टाढा गएर देखाउने कोसिस गर्दैछु। अब हजुरहरूले माया गर्नु होला, सब्सक्राइब गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो भने हजुरहरूको त्यो हौसलाले गर्दा म चाहिँ गएर पुरै हजुरलाई नयाँ ठाउँहरू देखाउने कोसिस गर्दैछु। एकदमै नयाँ ठाउँहरू तपाईँले भन्नु होला यहाँनिर गएर चाहिँ भिडियो देखाउनु पऱ्यो, भिडियो भ्लग बनाउनु पऱ्यो, यहाँसम्म गएको, यहाँको बाटोको, यहाँको बारेमा भन्नुभयो भने त्यो ठाउँको चाहिँ म चाहिँ भ्लग बनाउने छु। हजुर कमेन्ट अब 1K सब्सक्राइब पुऱ्याउनु पऱ्यो, त्यसपछि 10K 20K त्यसरी बढ्दै जाने हो। 1K चाहिँ हजुरहरूले चाँडो एकदम छिटोभन्दा छिटो बनाइदिनु होला। युट्युबमा अब बढाइदिनु भयो भने हजुरहरूले एकदमै हजुरहरूको 1 सब्सक्राइब नै मेरो लाखौँ सब्सक्राइब हुनेछ कि, त्यस कारणले गर्दाखेरि मेरो लागि त्यत्रो सहयोग हुनेछ। त्यस कारणले गर्दाखेरि हजुरहरूले चाहिँ गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यसो आफ्नो साथीभाइलाई पनि भनिदिनु गरिदिनु होला। हजुरहरूले नै गर्नुभयो, सब्सक्राइब गर्नुभयो भने एकदमै आभारी हुनेछु। माया गरिदिनु भयो भने, माया देखाउनु भयो भने, अहिलेसम्म देखाउनु भएको छ अझै देखाइदिनु होला। अब सुरुमा त राम्रो त्यति साह्रो हुँदैन, त्यस कारणले गर्दा पछि अब अलि भइसकेपछि त गरिन्छ। बाइक चाहिँ मैले अर्को साइन बाइक लिएर गएको थिएँ, 220को त्यो अलि ओबाट मैले चाहिँ साइन बाइक लिएर गएको थिएँ। अर्को बाइक 220बाट खास गर्ने हो मैले चाहिँ। यो चाहिँ पुरै माथि जम्मा आइसक्यो, साइड नदिएर हामीले यहाँ साइड नदिएर अनि यसरी बाटो लेन क्रस गरेर बाटो ओभरटेक गऱ्यौँ। तर यसो गर्नु चाहिँ नगर्नु, यहाँ चाहिँ एकदमै यो चाहिँ डेन्जर ठाउँ हो। यहाँ चाहिँ अब यता बनेपा यता भनेको पुरै टिफर हिँड्ने, यो ओह्रालो जस्तो भएर पुरै गाडीहरू चाहिँ स्पिड आउँछ यहाँबाट चाहिँ। सागा भन्दा एउटा त्यो सागा, अब यहाँबाट चाहिँ सागा चौक आउनु लाग्यो। सागा उता काभ्रे जिल्ला पऱ्यो क्या, जिल्ला हो यता भक्तपुर जिल्ला, त्यहाँ सिमाना, त्यहाँबाट छुट्टिन्छ। मोटरसाइकल कति कुदाएको आम्मामा ओभरटेक दह्रो गरेको छ। हामी पनि अब अलि ढिलो हतार भएको कारणले चाहिँ यसरी यहाँनिर बसको उबाट पुरै अलिकति ओभरटेक गऱ्यौँ। यसरी रङ साइडमा हिँड्न चाहिँ ठिक होइन, खास ट्राफिक नियम पालन गर्नुपर्छ। ट्राफिकलाई भन्दा नि हाम्रै लागि भने उताबाट स्पिड आएको गाडीले हान्यो भने नि हाम्रै गल्ती हुन्छ। यो बसले झन्नै नहाने यो स्कुटीलाई, यसरी हाने भए त त्यो बसको गल्ती हुन त अहिले नेपालको नियम चाहिँ ठुलोले हाने सानोलाई हान्यो भने ठुलोकै गल्ती हुन्छ, सानोको गल्ती भएर हान्यो भने ठुलोकै गल्ती हुन्छ। यो चाहिँ नियम चाहिँ अलि हो। यसो ओभरटेक गरेर गइसकेपछि त उसले आएर उस ठाउँमा त हिँड्नु पऱ्यो, त्यो भएर हान्छ नि त। त्यो हो ओभरटेक चाहिँ सहीसँग नगर्नु होला। अब त्यस्तै खाली ठाउँ भयो भने त ओभरटेक गर्दा केही फरक परेन, ओभरटेक गर्दा नि हेरेर गर्नुभयो भने चाहिँ राम्रो हुन्थ्यो, राम्रो हुन्छ। पुरै यो बसले चाहिँ साइड माग्दा नि साइड नदिएर ठुलो बसको पछाडि कहिले नलडी यताबाट यसरी आयो, ओभरटेक गरे भए त होइन गाह्रो पर्छ नि। बसहरू दुइटा थियो, पुरै साइड नदिएर ओभरटेक गरेर सागा चोक, मेन सागा चोक चाहिँ यो हो। यहाँबाट चाहिँ पुरा त्यो महादेव मन्दिर जाने ठाउँ पनि यहाँ छ, यहाँबाट पुरै छ। यहाँ चाहिँ अब ओभरटेक एकदम गरेछ कि, एकदम गरेछ। हेर्नु नि यो कारले आम्मामा झन्नै हो, झन्नैले नहाने यस्तो कार ओभरटेक गरेर तार छ कारलाई। यो माथि यहाँ चाहिँ पुरै पुल छ, पुल यहाँ चाहिँ यो तल खोलाको लागि भन्दा पनि माथिबाट चाहिँ पुरै त्यो मन्दिर पुग्न सक्ने भएर पर्यटकको लागि चाहिँ अलिक सजिलो होस् भनेर पुरै पुल हाल्नु भएको छ। यहाँ चाहिँ मन्दिर सागाको महादेव मूर्ति हो। यहाँ चाहिँ सबभन ठुलो महादेव मूर्ति लगभग यही नै होला, सबभन ठुलो महादेव। यहाँ चाहिँ त्यो देखिने हो। यहाँ चाहिँ पुरै यो डाँडा चाहिँ पुरै प्लटिङ भएछ भने प्लटिङ अब त यहाँबाट त्यहाँ त्यो सागाको मूर्ति देखिन्छ भने अलिक पछि त्यहाँ घर भनेपछि त मूर्ति पनि देखिँदैन रहेछ त्यहाँबाट, त्यही नजिक अलि यताबाट त। तर यहाँबाट चाहिँ देखिन्छ, यो डाँडाबाट चाहिँ देखिन्छ त्यो। यहाँबाट त अब त्यहाँ छेक्ने कुरा भएन, देखिन्छ यो डाँडा। अब यहाँ चाहिँ एकदम डेन्जर बाटो हो। यो चाहिँ यहाँतिर चाहिँ पुरै
टिप्परहरूले नि पछाडिबाट पनि त्यस्तै आउँछ उताबाट पनि त्यस्तै स्पिड आएको हुन्छ। यहाँ चाहिँ टर्निङ हो एकदम एक्सिडेन्ट हुने ठाउँमा चाहिँ यो बाटो नि तर बढ्दैछ क्या अरे बढेपछि चाहिँ एकदम राम्रो हुन्छ। राम्रो लाग्यो एकदमै। यहाँ चाहिँ यो सागाको तल झरेपछि यहाँ चाहिँ अर्ग्यानिक पाइन्छ है। यो चाहिँ यहाँ यतापट्टि कुनाको योहरू चाहिँ अर्ग्यानिक हो। पुरै सागहरू इस्कुसहरू मुलाहरू सुन्तला नै हुन्छ त्यहाँ राख्ने टक्क अर्ग्यानिक। त्यहाँ एकदमै लोकल प्योर लोकल अरे हो त्यहाँ चाहिँ। पुरै फलासे चोक त्यो चाहिँ फलासे हो कि पलासे हो। यहाँबाट झरेपछि चाहिँ तल यहाँबाट यतापट्टि यो चाहिँ यतापट्टि यो अलिकति चाहिँ ठुलो कुखुरा फर्म छ। यहाँ चाहिँ यो ब्रोइलर कुखुराहरूको ठुलो कुखुरा फर्म। यो तपाईँले यतापट्टि यहाँभन्दा यो तल देख्नु यतापट्टि देख्नुहुँदैछ। यहाँ यो रातो रातो यो चाहिँ कुखुरा फर्म हो पुरै। यहाँ चाहिँ कुखुरा फुलसुल गर्ने पार्ने यहाँबाट हो भने यहाँ तल चाहिँ यहाँको स्विमिङ गर्ने ठाउँ मेनली ठुलो छ नि। यहाँ स्विमिङ गर्ने ठाउँ छ। यहाँ चाहिँ यहाँबाट त तिम्रो पछ्यौरी उडाए त मेरो रफ्तारको के दोष यो भने चाहिँ उसको अब यस्तो सायरी चाहिँ केटीको पछ्यौरी उडाए त अब भनेको हावाले उडाए त उसको के रफ्तार उसको कुदाइको के को दोष भनेर लेखेर चाहिँ ड्राइभरले एकदम मन पऱ्यो। यहाँ चाहिँ प्लटिङ नयाँ प्लटिङ हुन सुरु भएर छ। प्लटिङ यो चाहिँ नयाँ प्लटिङ धेरै अगाडि भएको थियो दसैँतिरै हुनु सुरु गरेको क्या एकदम ठुलो प्लटिङ हो यहाँ चाहिँ हुँदो रहेछ। यहाँ चाहिँ अब यहाँ टिप्पर झन्नै टिप्परले चाहिँ टिप्पर यता ओभरटेक यहाँ त ओभरटेक गर्नु हुँदैन। हाम्रै लेनभन्दा उता गएको थिएनौँ त्यही पनि अलिकति लेनभन्दा अलिकति हेर्नुपर्छ किनभने टिप्परले एकदमै बाटो सानो भएर चाहिँ एकदम अप्ठ्यारो हो। यहाँ चाहिँ बाटो बढ्दैछ यो चाहिँ यो बाटो चाहिँ बढ्दैछ क्या अरे। अब उता रुखसुख सब ढालिसकेको छ नगरपालिकाले हो कि हो क्या अरे बढ्दैछ पुरै यहाँबाट। यो रुखसी यता चाहिँ ढालेर आइन्छ उतातिर ढालेछ अलि त्यो तलतिर यो ठुटाहरू पुरै रुख ढालेर यहाँ चाहिँ अब रोड बढ्यो भने त काठमाडौँ यो भक्तुन भएको हाइवे जस्तै हुन्छ। यहाँ चाहिँ अब जाने भने होटेल पनि छ यहाँ चाहिँ पेट्रोल पम्प पनि। आजको ब्लग चाहिँ यहीँ इन्ड गर्छु। हजुरहरूले माया सपोर्ट साथ सपोर्ट गर्नुहोला सब्सक्राइब गर्नुहोला मेन लाइक गर्नुहोला कमेन्ट गर्नुहोला। हस्त धन्यवाद। हामी चाहिँ बाबा सन स्टेसन मटन स्टेसनहरू यहाँ गएर खाजा खान्छौँ। यहाँ चाहिँ हाम्रो आफ्नै मान्छेले खोलेछ त्यहाँ चाहिँ हामी जान्छौँ। सब्सक्राइबरहरू फ्यानहरू नै हुनुहुन्छ मेरो फ्यानहरू त्यहाँ गएर मेरो फ्यानहरू हुनुहुन्छ त्यहाँ गएर हामी आज चाहिँ खाजा खान्छौँ।